गोरु चाहिए थियो उता काउले गौडा भन्ने ठाउँमा चाहिँ नि गोरु अलि राम्रै पाइन्छ रे हगे अब त्यही भएर जान लागेको के छोरी को जाने हो कहिले आउनु त नि अब जाने त को हो रे छोरी उही अब टिमुर्के नै छ अब त्यही टिमुर्के नै लागेर जानु पहिला बरु त्यहाँ चाहिँ नि घरको सबै हेरविचार गर्नु है ल म चाहिँ लाग्यो है छोरी है म लाग्यो हुन्छ हुन्छ बोली पनि मामाकै जस्तो छ खै एकचोटि फेरि बोलेर सुनम त मामा नि उस्तै भान्जा नि उस्तै ठक्कै छन् धन्य मलाई छक्का होइन दैव तेरो मायाको खेलाले आज मेरो यो गति पारियो कसे एक कसे अनि किन सुतिया जस्तो यहाँ बाटा एक कसे हजुर ओहो काजी साहब होइन कहाँ हिँड्नु भएको म त यहाँ बाख्रा चराउँदै बस्दै गरेको छु होइन तेरो भने चाहिँ बाख्रा भन्ने कति पनि छैन बाख्रा चोट त लागेको छैन जस्तो नि यहाँ यस्तो मजाले सुतेको मान्छेलाई डिस्पोज गर्ने अनि ज्याकेट स्याकेट लाएर टाढैको साइड ढोकी कता हो अब टाढाको साइड पनि छैन के भन्नु र काउले गौडा तिन माने अनि के भन्छन् त्यहाँ गोरु टक्क पाइन्छ रे त्यही जाउँ कि भनेर चाहिँ हामी त्यति लाग्दैछौँ क्या ओहो काउले गौडातिर पो हिँडेको त्यता त मैले चिनिराखेको ठाउँ हो गोरु किन्न जाने त झन् मैले सस्तो सस्तो मजाले मिलाउन सक्छु लजाउँ लजाउँ यो त हजुर पर्यो छैन तिमी जान झन् ऊ गोरु बेच्ने मान्छेले नि तिमीलाई देखेर हामीलाई गोरु नै नदेला जस्तो मूल्य घटाउला जस्तो तिम्रो भाँडा बैलो भएन त्यो भत्ताभुङ्गा बाँड्दैन पर्दैन जाऊ गोरु बाख्रा चढाऊ घाँस काट्यो जाऊ काउले गाउँदा तिन माने भनेको त मेरो चिनेको ठाउँ हो गोरु जस्तो भन्नु त्यस्तै हुन्छ लजाउँ ल तिमीहरूले चार दिन चार रात खोजे नि गोरु नपाएर रित्तै हात फर्किनु परोस् नराम्रै छ र भालो त हाम्रो पछि लाइस भने खैरियत छैन यति जानेर पछि नलाएर कहाँ हुन्छ जा म नि आउँछु दिएर राख्यो खेतला हो यसरी ठग्न पाइन्न काम त गरिरहेछ त अरे एकछिन धोवाएर टुसुलुक्क बसेको यसरी
यहाँ गोरु खोज्ने दुईजना मान्छे, एउटा भाङ्रा भिडेको, एउटा यति मुठो कपाल बनाएको गोरु जस्तै मान्छे यहाँ आएकी आनन्। यहाँ केटी खोज्ने मान्छे आउँछन्, केटा खोज्ने मान्छे आउँछन्, गोरु कुकुर अनि बुङ्गुर सबै खोज्ने मान्छे आउँछन् नि। भान्जा आउनु नि कहाँ भन्नु, होइन के को भान्जा भान्जा चिन्नु न जान्नु, बाउसाले हान्नु जान्छु म त। के गरेको मलाई, मैले यो कहानु भन्ने मान्छे सबैलाई काट्ने अरे हजुर। यहाँ कहाँ भन्नु ल ए भा, अनि के त नि त्यसो भने भान्जा, म भान्जा तपाईँ मेरो काखमा बस्न चाहिँ किन नमानेको? होइन कहाँ त्यस्तो होइन, मलाई हतारो छ कहाँ, होइन कहाँ नबसेर जाने मान्छेलाई त म च्याप खाँकी रेटेर कोसोलाई टुङ पारेर हुँ छोडेर पुर पार पारेर आउँछु नि फेरि कहाँ भन्नुहोस् ल त नि कहाँ। सुन्नु त, यहाँ गोरु खोज्ने मान्छे आइटन कि आएनन्, गाउँतिर जानु छ कहाँ। त्यसमा त गोरु त माले गोरु त मैले देखेको नि त, जाने हो जाने भन्दा नि मान्छे खोज्ने जाने हो, म गोरु खोज्न होइन, जाम बरु ल जाम। अब मैले चाहिँ त्यो पल्टनमा काश्मीरमा चाहिँ मैले यस्तै स्याउ खेती गरेको थिएँ, करिब करिब चाहिँ पाँचवटा चाहिँ करोडको मैले चाहिँ सप्लाई गरेँ चाइनामा। चाइना देख्यो बाटो चाहिँ पट्टा लागियो अरे कटाबाट रहेछ। बाबुलाई सोधौँ त, तिनले भनिदिन्छन् कि खुन्टेलाई खाने बसिहाल्छ, अब सोयौँ भइहाल्छ। ए भाइ सुन त, कहाँ हेर्छु भने यता हेर न, कता हेरेको त्यो काउले गएर चाहिँ तिन माने भन्ने ठाउँमा जाने बाटो चाहिँ कहाँबाट रहेछ? ए हजुरहरूलाई बाटो चाहिएको? ए बाबा बाटो भनिरहेछु त, मैले के भनिरहेको छु, बाटो कहाँबाट खुल्क भन त तिमीले। ए यो काउले एउटा तिन माने जाने भन्ने बाटो त सुन्तलाबाटदेखि सिजै माथि हो गरे, कति मात्यो र त, यही बुटा अड्काइदिन्छु। ए को हो मेरो सुन्तला बारी यहाँ चोर, कुन चोर हो यहाँ आएर सुन्तला बारी होइन हजुर, नमस्कार नमस्कार, होइन नमस्कार, मैले होइन तपाईँ हामी चाहिँ यो काउले गाउँडा भन्ने ठाउँमा, चिनवाने भन्ने ठाउँमा चाहिँ त्यो गोरु किन्न आएको, अब कटा कटा आइएछ हगि, एउटा बच्चालाई भेट्दैछ उत्पादन गरेर यसो डुडाउँदाखेरि यस्तो भयो, गोरु किन्न नि मेरो सुन्तला बारी आउँछ नि त, फेरि बाटो बिराइयो हजुर है। मिठो मुहाले भन्न पर्दैन अनि किन गोरुको टाढा कुल्ली त नि, सुन्तला चोरिन्छ भयो नानी त, फेरि भयो तँलाई चोर हो यहाँ उता तिन माने जानु उतातिर आएर, यहाँ मेरो सुन्तला बारी यहाँ सुन्तला चुहो नि, अनि यहीँबाट कता कता डुल्न आयो होला राम्रो हजुर, अहिले साथलुकै पारिदिन्थेँ मैले, मेरो त सुन्तला बारी आएर जम्मै चोरेर यस्तो झोला सोला ल्याएर आएको नि चोर नि, झन्डै बर्बादै पारिन्छ भयो सुन्तला बुढा, कोही त बुढा रित्तै बनाएछ नि। यी बुढा कहाँ गछन् त नि, जेठा दाइ झन् जात्न बोलाएको थिएँ, घरको काम गर्ने कि बाहिर काम गर्ने नि। ए होइन है बुढा, उसी खाएर गुल्टी चौक यहाँ
मलाई मुडाउनु को भान्जा पो रहेछ नि मामा कपडा किन गुल्टेको है भान्जा खासै केही होइन मैले यसै मामा कपडा लाएर यसो गाउँडुलम कि भनेर खुरुका त कपडा खोलेर मामालाई दिन त भान्जा किन खोल्दा मैले यहाँ मलाई कम त सुहाइ छ यहाँ चल्नु ए खोले यो मामाको त आधी त फुस्केको थियो झन् भान्जाको त पुरै फुस्केछ एठा दाइले धान झार्न बोलाउनु भएको थियो कति बजे कुन्नि अबेला पो भयो कि हजुर यो गाउँमा गोरु कहाँ पाइन्छ होला केही थाहा पाउनु भएको छ कि कुनै ए गोरु खोज्न आउनुभएको हजुर हजुर ए गोरु जस्तो त यही छ त चाहिने कुरा आएर रहेछ नि त अहिले खर्च नगर्नु न तपाईँले कस्तो कुरा गर्नुहुन्छ अब त्यो एक दर्जन पेन्सन छोडेर चाहिँ गोरुको आवश्यकता परेर गोरु खोज्न आइरहेको छु हजुरहरू कहाँदेखि आउनुभएको त्यो चिसा पनि भन्ने ठाउँबाट चाहिँ हेर्दै आइपुगेका छौँ कि हजुर त्यसको लागि आउनुभएको हजुरहरू त्यही त गोरु तपाईँको छ कि छैन गोरु हजुरहरूलाई हल गोरु चाहिएको होला मसँग एउटा गोरु मात्रै छ हजुर जी यो गोरु लानुहोस् यो गोरु त यो मान्छे पनि गोरु जस्तै रहेछ ठ्याक्क मिल्छ लगाएर जोत्नुहोस् नमस्कार भो चाहिएन तपाईँको गोरु जाम कुरो मिल्दैन क्या यस्तो नेपालीय कुरो अर्थ नि त अहिले होइन कहाँ उता हतार छ क्या मलाई मेरो भान्जा त्यही मान्छे गोरु किने यता अलिकति काम यता सुन्नुहोस् ती गोरु किन्न आएको दुईवटा मान्छे छ नि ती तिनीहरू कस्ता हुन् भने हाम्रो गाउँका एउटा त्यो भान्जा लगाएको बाह्र ठाउँको पेन्सन भएको अहिले के भन्नु पऱ्यो भने तपाईँले म अनुहार हेरेर ठ्याक्कै पत्ता लगाउँछु तिमीहरू कतिजना आयो भन्ने दुईजना आयो भन्ला तिनजना भन्ला अनि त्यो जहिले तेह्र साथीलाई बाटाकिन झगडा गरिस् तेह्र बाह्र ठाउँको पेन्सन रहेछ तेह्र एउटा छोरी रहेछ ठ्याक ठ्याकी पत्ता लगाउँछु भनेर भन्नु पऱ्यो गएर ल म यहीँ बस्छु चोसेको चर्चिकालाई अब भेट्छ यिनीहरूले मिलिसक्यो यिनले हेपेर बोले परेको छैन बोल्नु हाम्रो गाउँतिर आउला तिमीलाई जानी हो छु मलाई साह्रै हेप्दै रहेछ नि सबैले तिमी लाउने भने केही सम्झाउनु सकेनौ मलाई हेप्दाखेरि कहाँ कहाँ बौला आए जस्तो रहेछ नि यस्तै यो गोरु खोज्न आउने भइदियो नि रिसाएर जाने भान्जाहरू सन्चै हुनुहुन्छ हजुरहरू के को भान्जा रु मान्छेको चाहिँ म कसरी भान्जा परेँ भनेको के अस्ति मुर्गी भान्जा होइन भान्जा त्यस्तो भन्नु भन्नु न के आफ्नै मान्छेलाई के त्यस्तो मामा भान्जा पनि के हो तर अनि आउनुहोस् कहाँ भन्नु भान्जा आउनु भन्नु न ए बाबा कस्तो कहाँको भान्जा भने फेरि तिमीले चिनेको छैनौ पेन्सनवाला काजी अलि गुप्प हान्दैनन् पेन्सन पाउँछु भनेर त भान्जा भने यहाँ बस्नु ए बाबा यति मुर्गे के आइलागेको यहीँ बस्छु यहीँ बस्छु के ए भान्जा कति माल खोज्नुहुन्छ तपाईँले आएर खुर्क कहाँ भन्नु न अनि सबै कुरो बस्छ लगाइहाल्छु नि भान्जा तपाईँ बोले हुनुहुन्छ आउनु के अरे कस्तो कुरा गर्नुहुन्छ भनेको के छ म त अनुहार हेरेर उसको लक्षण उसको दृश्य र उसको भविष्य पत्ता लगाइन्छ तपाईँहरू भान्जाहरू गोरु खोज्न आउनुभयो होइन ल भन्नुहोस् त तपाईँहरू कतिजना गोरु खोज्न आउनुभएको यही टिमुर के अरे म आएको दुईजना मात्रै धाँच्नु त काटिदिउँ धाँच्नु त तपाईँहरू तिनजना आउनुभएको बाटा झगडा परेर डिस्कस परेर एकजना छुटिए जस्तो लागेको छ होइन र भान्जा काजी साहब जाने रहेछ ठ्याक्कै पारे अरू नि सोध्न पाए तपाईँ बाह्र ठाउँको पेन्सन लामा होइन तपाईँहरूलाई गोरु चाहियो गोरु चाहियो
गोरु चाहिएको पनि थाहा छ। ए भगवान् के भयो हजुर चाहिएको गोरु कहाँ छ गोरु कति महिना दुध दिने गोरु चाहिएको त ए भगवान् के गोरुले कति महिना दुध दिन्छ सबैले हेर्दा रहेछ नामलाई गोरु त छ लास्टै मात्रै गोरु लास्टै हान्ने गोरु छ त्यो भए पनि तपाईँ गोरु भेटौँ मलाई थलो नि खुसकिहाले चाहिँ क्या यो गाउँका सबै कस्तो अल्छी लगाएको देखाएको काम त हो एकछिन सुत्छु दिन झै पाकिहाल्छ क्या सुत्छु दिन जान नि भेरै लाउन्न हजार पाक्न नि भेरै लाउन्न सुत्छु कराएको कराइछन् एक घन्टासम्म हुँदा नलड्दा जाउ छिटो म भइसक्यो कुर्ती भक्त आएर कहाँ यहाँ आएर भइसक्यो यदि काम मान्छे चाहिँ कार्ड लिएर आएको छ तैँले के भन्ने तिनीहरूलाई गोरु चाहिँ तपाईँ कहाँ गोरु छ गोरु छ त्यो गोरु बेच्दिनु पऱ्यो यता हल्का तपाईँलाई नि हुन्छ होइन यी भान्जाहरूलाई हल्का टेक्नु पनि हुन्छ जानु गोरु फुकाएर आउनु जानु जानु मेरो खुर बेटर आसपेटले छिटो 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 खोल मेरो आसपेट मेरो खुर बेटरले लैजाउला तिमीहरूलाई गोरु खोज्नलाई ए हलो जोत्नलाई यस्ता गोरु नपाइयो के भयो र अर्को खोजी खोजी ल्याउँछु हुन्न र भान्जाहरू जाऊँ अर्को जानु जाउँ कस्तो मान्छेको पछाडि जानु
चोसेले भन्न त भन्थ्यो नि, चार दिन घुमे पनि खाली हात फर्क भनेर तिनको सरप लाउने त होइन हुन् त। हाम्रो यो गाउँमा चाहिँ हेपेको बोडी नदेखाएर यो काटेर फालेर देखाइ त मैले के भन्दा भन्दा जसले पनि हेपिआएछ हेपिआएछ यहीँ छोड्छ ऊ यहीँ टाँगेर हो कसले कसले हेप्दो रहेछ ल झोला बोक झोला बोक है म के हुन्छ तपाईँलाई गोरु तर लास्टी मार्छु त लास्टी लास्टी नै हुन्छ सरी डोन्ट वरी तपाईँलाई गोरु म देख्छु भगवान् जसरी यो लाइट आयो त्यसरी तपाईँले गोरु बिस्तारै गर्नु कहाँ हो कहाँ हो न खानेको ठेगान छ न बस्नेको ठेगान छ सबै हुन्छ यहाँ गोरु गोरु भगवान् बोलाउनु न कति भगवान् गोरु गोरु यहाँ त आउनुहोस् बरु भनेको बनाएर हेर्नु यहाँ दुध दिने गोरु पाइन्छ दुध दिने आउनुहोस् मार्चे भन्छन् दुध क्यार धोनी हो कस्तो छ तर लास्टै मार्छ गोरु छ गोरुलाई चाहिँ बर्सली बर्सली है भगवान् तिमीहरू के भन्छ है त्यहाँ ऊ त्यहाँ भाँडो छ त्यो भाँडो ल्याएर दुध दुहाउन त मार्छ भन्छौ फेरि मार्छ कि यो कहाँ मार्छ हो नि यो चाहिँ एकदम ठुलो छ यसले चाहिँ मिठो दुध दिन्छ चिमुर्के भने यस्तो बौलाको पछाडि ल्याएर चाहिँ नि जिन्दगी खराब हुन्छ अब तिमुर्के भान्जाको बिस्तारा निन्द्रा सपना यही हो नि म भान्जा तपाईँलाई म अर्को ठाउँमा जाउँ के कुरा गर्नुहुन्छ मामा तिमुर्के तिमुर्के उठ्नु भान्जा कहाँ यस्तो सुतेर हुन्छ उठ्नु अर्को ठाउँ म लान्छु नि यस्तो गाईलाई धुन लाएर लाप्ती लाप्तीले मलाई गोरु सोरु भोलि खोजौँ ल बरु कहाँ बस्ने हो के खाने हो के ठेगान छैन कहाँ सुत्ने हो म हामी दुईजना तिनवटा मध्ये नेगा मिउँ न जाउँस ल यहाँ सोध्ने हो त काजी साहब हजुर आएर सुतिसकिन्छन् का चोसे काका अब के हान्छ अब के भन्दा हुन्छ जाम का जाम भन्दा कति लाउँछन् का भन्दा ओ भन्दा चुप लाउँछ त हाम्रो ठेगाना छैन कहाँ बस्ने के खाने भन् अनि सुन्नु न तपाईँको चाहिँ गोप्य कुरा छ कि यसो पछाडि लाएर चाहिँ हरेन पार्छ हिँड्नु न तपाईँ कर्न गर्नु न अब सुत्नु आराम गर्नु म त हिँड्न सक्दिनँ बोक्नु बोक्नु खेतकाली अछु गरे सबैको बोकेर हिँड्नलाई यो खुट्टा हेर्नु गर्नु न पछाड्नु न पछाड्नु न
भन्दा के गर्नुहुन्छ हाम्रो जिन्दगी कादी साहब